हेलो एन्ड नमस्ते स्वागत छ तपाईहरुलाई आर्किटेक्चर अफ नेपाल युट्युब च्यानलमा। आज हामी यस भिडियोबाट सर्कल कमान्ड र पोलिगोनल कमान्ड कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा सिक्दै छौं। सुरु गरौं सर्कल कमान्डबाट। सर्कल कमान्डको लागि तपाईहरुले लास्ट टुल सेटमा यो पोइन्टमा गइसकेपछि सर्कल कमान्ड पाउनुहुन्छ र आइकन यस्तो किसिमको देख्न सक्नुहुन्छ र किबोर्डबाट सर्टकट की सी टाइप गर्न सक्नुहुन्छ। यसरी सी टाइप गरिसकेपछि तपाईहरुको कमान्ड यो हाम्रो वर्किङ स्पेसमा चाहिँ एक्टिभ हुन्छ अर तपाईहरुले आइकन यहाँ क्लिक गरिसकेपछि यसरी एक्टिभ हुन्छ र यसलाई सर्कल बनाउनको लागि अब हेरौं। सुरुमा हामीले सर्कल बनाउने बेला जहिले पनि हामीलाई फर्स्टमा ओरिजिन पोइन्ट दिनुपर्ने हुन्छ र अब रेडियस दिनुपर्ने हुन्छ। रेडियस हामीले अहिले फ्रीली पनि दिन सक्छौं। फर एक्जाम्पल तपाईहरुले यो आफ्नो स्क्रिनको बटम राइटमा हेर्नुभयो भने यहाँ रेडियस चाहिँ फ्लक्चुएट भएको देखिराख्न पाउनुहुन्छ। मैले यो सर्कललाई टु एन्ड फ्रो गर्दाखेरि यसको रेडियस त्यही अनुसार चेन्ज हुन्छ भनेको। अब तपाईहरुसँग के अप्सन छ त कुनै पनि रेडियसको साइजको सर्कल बनाउन सक्नुहुन्छ। फर एक्जाम्पल अहिले मैले यहाँ सेकेन्ड पोइन्ट यता क्लिक गरे र यो साइजको मेरो रेडियसको सर्कल बन्यो। लाइकवाइज यसरी अर्को सर्कल मैले बनाए। फर्स्ट ओरिजिन पोइन्ट र सेकेन्ड रेडियस पोइन्ट दिए। यसरी मैले कुनै पनि सर्कलहरु क्रिएट गर्न सक्छु। सिम्पल प्रोसेस। फर्स्ट ओरिजिन पोइन्ट र सेकेन्ड रेडियस पोइन्ट हामीले दिनुपर्ने हुन्छ। यसरी हामी सर्कल बनाउन सक्छौं फ्रीली अथवा कुनै पनि डाइमेन्सन नराखिकन आफ्नो फ्रीली एउटा डिजाइन दिन सक्छौं। र अब हेरौं हामीले डाइमेन्सन्स राखेर कसरी दिनुपर्ने हुन्छ त। सर्कल कमान्ड आइकनबाट लिनुस् अथवा किबोर्डमा सी टाइप गर्नुस्। यो गरिसकेपछि ओरिजिन पोइन्ट दिनुस् र अब सेकेन्ड पोइन्ट रेडियसको लागि तपाईहरुले डाइरेक्सन मेन्टेन गरेर y अथवा x कुनमा दिनु हुन्छ त। त्यहाँ मेन्टेन गरिसकेपछि तपाईहरुले अब सेकेन्ड चाहिँ आफ्नो स्क्रिनको रेडियस अहिले हेर्नुस्। सेकेन्ड पोइन्ट रेडियसको 3 फिट 1/8 इन्च छ भने फर एक्जाम्पल अहिले हामीलाई 6 फिट रेडियस भएको एउटा सर्कल बनाउनु छ भने किबोर्डमा तपाईहरुले 6 फिट इन्टर गर्नुस्। यो गरिसकेपछि अब बनेको सर्कल चाहिँ यो के हो त 6 फिट रेडियसमा बनेको सर्कल हो। त्यसैगरी हामी फेरि अर्को हेरौं। फर्स्ट ओरिजिन पोइन्ट दिने र सेकेन्ड पोइन्ट डाइरेक्सन दिएर छोड्ने र अब तपाईहरुले रेडियस फर एक्जाम्पल 4 फिट रेडियसको सर्कल बनाउँदै हुनुहुन्छ भने इन्टर गर्नुस्। यसरी हामी सर्कल डाइमेन्सनमा बसेर पनि बनाउन सक्छौं। प्रोसेस दुई किसिमको छ। फर्स्ट फ्री ह्यान्ड बनाउन सक्नुहुन्छ र सेकेन्ड डाइमेन्सन दिएर बनाउन सक्नुहुन्छ। र अब यो सर्कल बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यसको साइड्स हो। युजुअली बाइ डिफल्ट तपाईहरुको सर्कल कमान्डमा 24 साइड्स देखाइरहेको हुन्छ र तपाईहरुले धेरै ठूलो सर्कल बनाउँदाखेरि त्यही 24 साइड्स नै आउँछ। त्यो साइड्सले गर्दा तपाईहरुको इरेगुलर शेप बन्न सक्छ। त्यति राम्रो फर्म नआउन सक्छ सर्कलको। अब हेरौं यसलाई हामीले कसरी साइड्सहरु मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईहरुले सर्कल कमान्डलाई एक्टिभ गरिसकेपछि ओरिजिन पोइन्ट थिच्नु भन्दा अगाडि आफ्नो स्क्रिनको बटम अथवा लेफ्ट तपाईहरु साइड्समा हेर्नुभयो भने यसमा 24 नम्बर देखाइरहेको छ। 24 साइड्स भएको सर्कल बन्ने छ। अब यो बनेको सर्कल चाहिँ यसको तपाईहरुले सानो बनाउँदाखेरि फिल हुँदैन, देखिँदैन। सानो सर्कलमा हामीले नम्बर अफ साइड्स देखिदैनौं। जब ठूलो बनाउनु हुन्छ त्यो ठूलो सर्कल बनाउँदाखेरि यसरी साइड्सहरु हामीले देख्न सक्छौं। सो हामीले जहिले पनि नम्बर अफ सर्कल चाहिँ ठूलो बन्दैछ भने साइड्स चाहिँ हामीले बढाउनु पर्ने हुन्छ र यो बढाउनको लागि हामीसँग तीनटा प्रोसेस छ। ओके, जब तपाईले कमान्ड लिनुहुन्छ यो कमान्ड लिइसकेपछि यहाँ साइड्स फर्स्ट प्रोसेसमा हेरौं। यो साइड्स 24 देखाएको छ। मलाई यो यही साइजको सर्कल बनाउनु छ भने अहिले यहाँ हाम्रो जिगज्याग सर्फेस देखिरहेछ सर्कम्फरेन्स। यसलाई स्मुथ बनाउनको लागि मैले 24 बाट एटलिस्ट 50 इन्टर गर्छु र अब सेम साइजको एउटा सर्कल बनाए हेरौं। तपाईले यहाँ डिफरेन्स एउटा फिल गर्न सक्नुहुन्छ। 24 नम्बर अफ साइड्स र 50 नम्बर अफ साइड्सको सर्कलमा तपाईहरुले आफ्नो यसको स्मुथनेस चाहिँ डिफरेन्स पाउन सक्नुहुन्छ। त्यस्तै फेरि सर्कल कमान्ड लियौं। नम्बर अफ साइड्सलाई हामीले 100 टाइप गरौं, इन्टर र अब सर्कल बनाऊ। फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट सेम साइजको सर्कल बनाइ हेरौं। अब यो तीनटामा तपाईहरुले डिफरेन्स हेर्न सक्नुहुन्छ। 24 साइड्सको जिगज्याग सर्कम्फरेन्स देखिरहेको छौं। यो 50 मा पनि थोरै साइड्सहरु हो कि जस्तो देखिरहेको छ र यो 100 मा कम्पेयर टु दिस टु यसमा चाहिँ धेरै नै स्मुथ सर्कल बनेको छ। र अब तपाईहरुले यस्तो सर्कललाई पुश पुल गर्नुभयो भने डिफरेन्स पनि पाउनुहुन्छ।
हामीले नम्बर अफ साइड्स कम भएको ठुलो सर्कलहरू देख्यो भने यसरी चाहिँ अल्टर्ड अथवा जिगज्याग टाइपको फेस देखिन्छ, जसले तपाईहरुको 3D रेन्डरिङ अथवा डिजाइन भोल्युम चाहिँ राम्रो देखिँदैन। सो नम्बर अफ साइड्स बढाउनु पर्ने हुन्छ इन केस अफ तपाईहरुको ठुलो सर्कल छ भने। ओके, यो एउटा प्रोसेस थियो नम्बर अफ साइड्स बढाउने। त्यस्तै हामीसँग अर्को प्रोसेस छ। तपाईहरुले कमान्ड लिइसकेपछि फर्स्ट पोइन्ट क्लिक गर्नुस् र अब सेकेन्ड पोइन्ट क्लिक गर्नुभन्दा तपाईहरुले के गर्न सक्नुहुन्छ, साइड्स बढाउन। अघि हामी 100 सम्म पुगिसकेको थियौं। फर एक्जाम्पल फेरि 24 साइड्स आयो भने 24S टाइप गर्नुस्। अब 24 साइड्सको यो हाइलाइट भयो। अब यो 20 जति पनि मैले सर्कल बनाउँछु अब 24 साइड्सको बन्छ। अब मैले रेडियस फिक्स गरे, यसरी बनेको मेरो सर्कल के भयो त 24 साइड्स भएको सर्कल भयो। यो 24 साइड सर्कल सानो रेडियसको बनाउँदै हुनुहुन्छ नि इट वर्क्स फाइन, तर ठुलो सर्कलको रेडियस बनाउँदै हुनुहुन्छ भने यसमा हामीले साइड्स बढाउनु पर्ने हुन्छ। यो भो तपाईहरुले किबोर्डमा 24S टाइप गरेर बनाउन सक्नुहुन्छ। यसलाई म फेरि एकचोटी देखाउँ। आइकन लिइसकेपछि ओरिजिन दिनुस् र रेडियस दिनुभन्दा अगाडि तपाईहरुले फर एक्जाम्पल म अब 30 साइड्स बनाउँछु। 30S इन्टर गर्नुस्। यसरी साइड फिक्स भयो र अब रेडियस दिनुस्। यसरी तपाईहरु आफ्नो साइड्स अल्टर गरेर डिफरेन्ट रेडियसको सर्कलहरू बनाउन सक्नुहुन्छ। डिफरेन्ट साइड्स भएको सर्कलहरू बनाउन सक्नुहुन्छ। र अब थर्ड प्रोसेसहरू साइड्स कसरी चेन्ज गर्न सकिन्छ। आइकन लिनुस् अथवा किबोर्डबाट कमान्ड एक्टिभ गरिसकेपछि ओरिजिन पोइन्ट दिनुस् र रेडियस दिनुभन्दा अगाडि अब हामीले साइड्स कसरी चेन्ज गर्न सक्छौं भने कन्ट्रोल प्लस थिच्नुभयो भने नम्बर अफ साइड्स बढ्दै जान्छ, कन्ट्रोल माइनस थिच्नुभयो भने नम्बर अफ साइड्स घट्दै जान्छ। यसरी अब कन्ट्रोल प्लस थिच्दै जाने 33 साइड्स 34 साइड्स यसरी बढ्दै जान्छ। कन्ट्रोल थिचिराख्ने र प्लस दिँदै जानुभयो भने यसरी नम्बर अफ साइड्स बढाउन सक्नुहुन्छ। सिमिलरली नम्बर अफ साइड्स यसरी कन्ट्रोल माइनस थिचेर तपाईहरु आफ्नो साइड्स घटाउन सक्नुहुन्छ। यसलाई अहिले घटाउँदै हेरौं। जति सर्कल घट्दै जान्छ तपाईहरुले यो साइड्समा सर्कलको स्मुथनेसमा डिफरेन्स पनि पाउँदै जानुहुन्छ। ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईहरुले नम्बर अफ साइड्स चाहिँ 3 भन्दा बढी जान सक्नु हुँदैन, घटाउन जान 3 भन्दा कम जान सकिँदैन। त्यस्तै 999 भन्दा माथि चाहिँ सर्कलको साइड्स स्केचअपमा बढाउन सकिँदैन। यो कुरा चाहिँ फर एक्जाम्पल म फेरि एकचोटी माइनस गरेरौं। यसरी तपाईहरुको कर्व सेगमेन्ट मस्ट बी इन द रेन्ज फ्रम 3 to 999 भनेर एउटा डायलग बक्स यसरी आउँछ। सो सर्कल चाहिँ बनाउनु पर्यो भने जहिले पनि हामीले साइड्स चाहिँ म्याक्सिमम राख्नुपर्ने हुन्छ। यसरी कन्ट्रोल प्लस थिच्दै जानुभयो भने तपाईहरुको सर्कलको स्मुथनेस त्यही अनुसार बढ्दै जान्छ। अब हेरौं पोलिगन कमान्ड। पोलिगन कमान्डको लागि तपाईहरुले लास्ट टुल सेट बक्समा गएर यो आइकनबाट पोलिगन कमान्डहरू बनाउन सक्नुहुन्छ। यसरी यसमा क्लिक गरिसकेपछि तपाईहरुले साइड्स आफ्नो स्क्रिनमा साइड्स देख्न सक्नुहुन्छ। यहाँ हामीले जति नम्बर अफ साइड्स बढाउँदै जान्छौं त्यही अनुसार यो पोलिगन शेप चाहिँ चेन्ज हुँदै जान्छ। र त्यस्तै तपाईहरुले यहाँ प्रम्प्ट बारमा पनि हेर्नु होला, कन्ट्रोल प्लस थिच्दै जानुभयो भने नम्बर अफ साइड्स बढ्दै जान्छ र कन्ट्रोल माइनस थिच्दै जानुभयो भने नम्बर अफ साइड्स अथवा नम्बर अफ सेगमेन्ट्स चाहिँ घट्दै जान्छ। फर्स्ट ओरिजिन दिने र सेकेन्डमा तपाईहरुले कन्ट्रोल प्लस गर्नुभयो भने यसरी नम्बर अफ साइड्स यसमा पनि सर्कलको जस्तै गरी बढ्नेछ घट्नेछ। कन्ट्रोल प्लस र माइनस तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। अब अहिले हेक्सागन टाइपको बन्यो र रेडियस अहिले फ्री ह्यान्ड दिउँ। यसरी तपाईहरुले हेक्सागन पोलिगन बनाउन सक्नुहुन्छ। त्यस्तै अक्टागन बनाउनु पर्यो भने सेन्टर दियो। सेन्टर दिइसकेपछि कन्ट्रोल प्लस प्लस गरेर 8 नम्बर अफ साइड्स बनाएर क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै डाइमेन्सनमा बसेर गर्नु पर्यो भने सेन्टर र इन्स्क्राइब रेडियस भनेको छ। यो चाहिँ हामीले अब रेडियस फर एक्जाम्पल 3 फिट दिए इन्टर। यसरी 3 फिट रेडियस भएको चाहिँ एउटा अक्टागन शेप बन्यो। तपाईहरुले साइड्स चाहिँ सर्कलको जस्तै गरेर तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। फर्स्ट आइकन क्लिक गरिसकेपछि यहाँ नम्बर अफ साइड्स अहिले 8 छ। तपाईहरुलाई 5 वाला बनाउनु पर्यो भने 5 इन्टर गर्नुस् र यसरी 5 नम्बर अफ साइड्सको पोलिगन बनाउन सक्नुहुन्छ। त्यस्तै फेरि कमान्ड लिने र ओरिजिन लिइसकेपछि हामीले यसमा फर एक्जाम्पल 9 साइड्सको 9S गरेर यसरी पनि रेडियस पछि सेकेन्डमा दिने 9 साइड्सको पनि पोलिगन शेपहरू बनाउन सक्नुहुन्छ। तपाईहरु 24 साइड्स यसरी साइड्स बढाउँदै जाँदा
नम्बर अफ साइड्स 24 भन्दा माथि हुँदै गइसकेपछि चाहिँ सर्कल बन्दै जान्छ। हेरौँ यही साइड्सको फर इक्जाम्पल अब हामीले साइड्स चाहिँ यसरी बढाउँदै गयो भने नम्बर अफ 24 मा पुग्दाखेरि काइन्ड अफ हामी चाहिँ एउटा सर्कल पाउँछौँ। सो पोलिगन र सर्कलको कमान्ड प्र्याक्टिस चाहिँ काइन्ड अफ उस्तै छ। तपाईहरुले ध्यान दिनुपर्ने कुरा चाहिँ सर्कल बनाउँदाखेरि नम्बर अफ साइड्स चाहिँ धेरै भयो भने राम्रो स्मुथनेस क्यारेक्टरको सर्कल बन्छ र भोल्युम पनि त्यही अनुसार राम्रो बन्छ भन्ने कुराहरू माइन्डमा राखेर प्र्याक्टिस गर्नु होला।